ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। नव दिवसीय नवरात्र अन्तर्गतको नवदुर्गा विशेष कथा प्रवचनको अन्तिम भागमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आजको यस श्रृङ्खलामा हामीले देवीका विशेष महत्त्वसहितका प्रसङ्गहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। विभिन्न प्रकारका देवीका महिमाहरू सुनेर देवीका लीलाहरू सुनेर देवीले मनुष्यहरूको कल्याणका लागि भक्तहरूको कल्याणका लागि र देवताको कल्याणका लागि गरेका ती अत्यन्त महत्त्वपूर्ण कर्मका बारेमा जानिसकेपछि फेरि राजाले भन्दछन्, हे भगवान्, हजुरले चण्डिकाको अवतारको कथा मलाई पूर्ण रूपले सुनाउनु भयो, वृत्तान्तपूर्वक वर्णन गर्नुभयो। अब ती अवतारका प्रधान प्रवृत्तिहरूको निरूपण गर्नुहोस्। हे ब्राह्मण, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा होस्। कसरी पूजन गर्नाले देवी प्रसन्न हुनुहुन्छ, कसरी आराधना गर्नाले आफ्ना भक्तलाई अभय वर प्रदान गर्नुहुन्छ। तब ऋषिले भन्दछन्, हे राजन, यो रहस्य गोपनीय छ, यसैले कसैलाई सुनाउन योग्य पनि छैन। तापनि तिमी मेरा चेला रानी देवीका भक्त भएका हुनाले तिमीलाई भन्न नहुने कुनै पनि कुरा मसँग छैन। त्रिगुणा महालक्ष्मी जो रहेकी छन् ती सबैकी आधिकारण हुन्। उनै अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त पारेर रहेकी छन्, यानकि सारा संसार जति पनि देखिराखेको छ त्यो सम्पूर्ण सारा देवीकै स्वरूप रहेको छ। हे राजन, ती आफ्ना चार भुजामा मातुलुङ्ग गदा खेट पान पात्र र मस्तकमा नाग, त्यस्तै गरी विभिन्न प्रकारका प्रकृतिहरू विभिन्न प्रकारका चिन्हहरू आफूमा धारण गर्दछन्। तिनको पगालेको सुन झैँ बढ रहेको छ र अत्यन्तै सुन्दर भूषणहरू रहेका छन्। उनैले आफ्नो तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी हुन्, नत्र यो सारा जगत अन्धकार हुने थियो। तिनै देवीको कृपाले तिनै देवीको आभाले गर्दा नै यो सारा संसार सुन्दर बनेको हो। महालक्ष्मीले जगतलाई शून्य देखेर तमो गुण रूप उपाधिद्वारा एउटा उत्कृष्ट रूप पनि धारण गरिन्। त्यो रूप एउटी नारीका रूपमा प्रकट भयो, जसको देहको कान्ति गाजल झैँ कालो रङ्गको थियो। उनको मुख दाराले सुशोभित्र ठुला ठुला नेत्र तथा कम्मर पातलो थियो। तिनका चारवटा हातहरू विभिन्न प्रकारका हतियारहरू कवच तरवार प्याला र काटिएको मस्तकले सुशोभित भएका थिए। उनको वक्षस्थलमा कबन्धको र मस्तकमा मुण्डमाला धारण गरेकी थिइन्। उनी अत्यन्तै शक्तिशाली स्वरूपमा देखिन्छन्। आफ्ना भक्तहरूलाई आशीर्वाद दिन र भक्तका शत्रुहरूको संहार गर्नका लागि सदा उद्धत रहन्थिन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ। मलाई मेरो नाम र कर्म भन्नु हवस। म किन उत्पन्न भएकी हुँ र मेरो नाम के रहेको छ, मैले के कर्म गर्नुपर्ने छ? अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु, सुन। महामाया महाकाली महामारी क्षुधा त्रिषा निद्रा त्रिषा एकबीरा कालरात्रि र दुरत्यया यी तिम्रा नाम हुन्, जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्। यी नामद्वारा तिम्रा कर्म जानेर जो पाठ गर्दछन् तिनीहरूले सुख भोग गर्नेछन्। महाकालीसित यति भनेर महालक्ष्मीले शुद्ध सत्व गुणद्वारा अर्को रूप धारण गरिन्थ्यो। चन्द्रमा झैँ गौरवर्ण थियो। तिनका हातमा अक्षमाला अङ्कुश बीडा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्, महाविद्या महाबाणी भारती भाग सरस्वती आर्या ब्राह्मी कामधेनु वेद गर्भाधीश्वरी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र सरस्वतीसित भनिन्, तिमी दुवै आफ्ना गुणको योग्य स्त्री पुरुषको जोडीलाई उत्पन्न गर।
ती दुबई सित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडी उत्पन्न गरिन्। ती दुबई हिरण्य गर्भ र कमलको आसनमा विराजमान थिए। ती मध्ये एउटी स्त्री र अर्का पुरुष थिए। अनि महालक्ष्मीले पुरुषलाई ब्राह्मण विधे वीरञ्च र धाता यसरी सम्बोधन गरिन् र स्त्रीलाई श्री पद्मा कमला लक्ष्मी आदि नाम राख्दी भइन्। अनि महाकाली र महासरस्वतीले पनि एक एक जोडी उत्पन्न गरे। तिनको रूप र नाम पनि सुन। महाकालीले नीलो घाँटी गोरु अङ्ग राता भुजा सेतो शरीर मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरु रङ्गकी स्त्रीलाई जन्म दिइन्। ती पुरुष रुद्र स्थाडो कपर्दी शङ्कर र त्रिलोचन आदि नामले प्रसिद्ध भए तथा स्त्रीको त्रै विद्या कामधेनु भाषा अक्षरा र स्वराई नाम भए। हे राजन महासरस्वतीले गोरु रङ्गकी स्त्री र श्याम रङ्गको पुरुष प्रकट गरिन्। ती दुवैको नाम पनि सुना। तिनमा पुरुषको नाम विष्णु कृष्ण ऋषिकेश वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा गौरी सती चण्डी सुन्दरी सुभगा र शिवाई नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान रूपी तेस्रो नेत्र हुनेहरूले मात्रै जान्दछन् जसले दुईटा आँखाबाट छोडेर अर्को तेस्रो ज्ञानको आँखाले यी कुराहरूमाथि गौर गर्दछन्। तब मात्रै यी कुराहरूलाई उनीहरूलाई आवश्यक रूपमा प्रकाश हुँदै जान्छ। ज्ञानीहरूले यो रहस्यलाई जान्न सक्दैनन्। हे राजन महालक्ष्मीले त्रयी विद्या रूपमा सरस्वती ब्रह्माको निम्ति पत्नी रूपमा समर्पित गरिन्। रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी दिइन्। यसरी सरस्वती सहित ब्रह्माले ब्रह्माण्ड उत्पन्न गरे र पराक्रमी रुद्रले गौरीसित मिलेर त्यसको भेदन गरे। त्यस ब्रह्माण्डमा प्रधान कार्य समूह पञ्च महाभूतात्मक स्थावर जङ्गम रूप जगतको उत्पत्ति भयो। लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरेर प्रलयकालमा महेश्वरले सम्पूर्ण जगतको संहार गर्ने कार्य गरे। सम्पूर्ण जगतको संहारको क्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाए। हे महाराज महालक्ष्मी महाकाली र महासरस्वतीको प्राचीन ध्रुव जुन दुर्गा रहेको छ त्यो नै सबै सत्त्वहरिकी अधीश्वरी हुन्। तिनी नै सबै सत्त्वहरिकी अधीश्वरी हुन्। उनै निराकार र साकार रूपले अनेक नाम धारण गर्दछिन्। सगुण वाचक सत्य शान्त चित्त महामाया आदि नामान्तरहरूले यिनको निरूपण गर्नुपर्दछ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको कुनै वर्णन हुन सक्दैन। ऋषिले भन्दछन् हे राजन पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप कहियो उनै सर्व चण्डिका दुर्गा भद्रा र भगवती नामले कहिन्छन्। तमो गुणमय महाकाली विष्णुको योग निद्रा कहिन्छन्। मधुकैटवको नाश गर्ने ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका दसवटा मुख दसवटा हात र दसवटा पाउ रहेका छन्। ती गाजल झैँ काली र तीस नेत्रका मालाले सुशोभित रहेकी छन्। हे भूपाल तिनका दाँत र दार टल्कनाले रूप डर लाग्दो छ। तापनि ती रूप सौभाग्य र सम्पत्तिकी प्राप्ति स्थान बनेकी छन्। तिनका बाहुमा खड्ग बाण गदा शूल चक्र भूषुण्डी परिघर धनुष तथा काटिएको रगत चुहुने मस्तक धारण गर्दछिन्। अत्यन्तै भयानक पनि त्यही रूप रहेको छ। आफ्नै माता जस्तै अत्यन्त वात्सल्यमय रूप पनि त्यही रहेको छ। ती विष्णुकी दुस्तर माया हुन्। आराधना गर्नाले चराचर जगत आफ्ना उपासकको अधीनमा पारिदिन्छन्। सबै देवताको अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अनन्त कान्तियुक्त महालक्ष्मी हुन्। यिनैलाई प्रकृति भन्दछन् र उनैले महिषासुरलाई वध गरेकी हुन्। तिनको मुख गोरो हात श्याम स्तनमण्डल सेतो कटिभाग र चरण राता तिग्रा र पिण्डला नीलो रङका रहेका छन्। अजय भएकी हुनाले उनलाई आफ्नो शौर्यको अभिमान छ। कटीको अग्रभाग बहुरङ्गा वस्त्रले ढाकिनाले राम्रो र विचित्र देखिन्छ। तिनका माला वस्त्र आभूषण पनि विचित्र रहेका छन्। ती कान्ति रूप र सौभाग्यले सुशोभित रहेको छन्। तिनको सदा सदा भक्तहरूले ध्यान गरिरहन्छन्। जसले ध्यान गर्दछन् उनीहरूले ज्ञान प्राप्त गर्दछन्। जसले ज्ञान प्राप्त गर्दछन् उनीहरूले सुख प्राप्त गर्दछन् र बाचुन्जेल सुखको सागरमा डुबेर अन्तमा देवीको लोकमा जान सक्दछन्। हजारौँ भुजा भए पनि उनलाई अठार भुजायुक्त मानेर पूजा गर्नु योग्य छ। उनका अठारै हातहरूमा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन।
एउटा हातमा अक्षमाला रहेको छ, अर्को हातमा कमलको पुष्प रहेको छ, अर्को हातमा बाण रहेको छ, अर्को हातमा खड्ग रहेको छ, अर्को हातमा वज्र यस्तै गरेर गदा चक्र त्रिशूल परशु शङ्ख घण्टा पास शक्ति दण्ड चर्म धनुष पान पात्र र कमण्डलुई आयुधहरूको आयुधहरूले तिनका बाहु विभूषित भएका छन्। ती कमलमा विराजमान सबैकी ईश्वरी हुन् हे राजन, जो यिनको पूजा गर्दछन्। ती सबै लोक र देवताहरूको पनि स्वामी बन्दछन्। जो केवल सत्वगुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भको संहार गरिन्, ती साक्षात सरस्वती कहिन्छिन्। हे पृथ्वीपते, ती आफ्ना आठ बाहुमा बाण मुसल शूल चक्र शङ्ख घण्टा हलो र धनुष धारण गर्दछिन्। यी सरस्वती देवी जो निशुम्भको मर्दन शुम्भको संहार गर्दछिन्, भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञत्व दिन्छिन् हे राजन। यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूपको वर्णन गरे। अब यी तीन मूर्तिहरूको भिन्न भिन्न प्रकारको उपासना कसरी गर्ने त्यो पनि श्रवण गर। तिनको पूजा गर्दा माझमा महालक्ष्मी र दायाँ बायाँ महाकाली र महासरस्वतीको पूजन गर्नु, अगाडि तिनै युगल देवताको पनि स्मरण गर्नु, पूजन गर्नु, महालक्ष्मीको पछाडि मध्य भागमा सरस्वतीका साथै ब्रह्माको पनि पूजन गर्नु, तिनको दाहिनेतिर गौरी सहित रुद्रको पूजा गर्नु, अनि बायाँ भागमा विष्णु सहित लक्ष्मीको पूजन गर्नु, आराधना गर्नु, माझको महालक्ष्मीका अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजन गर्नु, तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दाहिनेतिर 8 भुजा हुने सरस्वतीको पूजन गर्नु। हे राजन, यी तीन देवीको पूजा गर्दा रिष्ट शान्तिका लागि तिनका दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजन गर्नु, जसले गर्दा काल र मृत्युको प्रभावले गर्दा काल मृत्यु कहिल्यै हुँदैन। शुम्भासुरको संहार गर्ने अष्टभुजा देवीको पूजा गर्दा उनैसित 9 शक्तिहरूको र दाहिनेतिर रुद्र एवं बायाँतिर गणेशहरूको पनि पूजा गर्नु। ब्राह्मी माहेश्वरी कौमारी वैष्णवी बाराही नारसिंह इन्द्री शिवदूती र चामुण्डा नाम गरेका यी 9 शक्तिहरू हुन्। यिनै नाम सम्झेर यिनै रूप सम्झिएर महालक्ष्मीको पूजा गर्नु, अनि उनका तीन अवतार यानकी महाकाली महालक्ष्मी महासरस्वतीको पूजा गर्दा उनका चरित्रहरूमा जुन जुन स्तोत्र मन्त्र आएका छन् तिनैको उपयोग गर्नु। 18 भुजा हुने महिषासुर मर्दिनी महालक्ष्मी नै पूजनीय रहेकी छन्। महालक्ष्मी महाकाली र महासरस्वतीकी एकाग्र स्वरूप जो रहेकी छन् तिनै पूजनीय छन्। तिनै पाप पुण्डकी अधीश्वरी र सबै लोककी महेश्वरी हुन्। जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गर्यो त्यही संसारको स्वामी हो। अतः भक्त वत्सला चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल चन्दन पुष्प अक्षता धूप दीप नैवेद्य र विभिन्न प्रकारका सामग्रीहरूले तान्त्रिक विधिद्वारा बलि इत्यादिले पनि देवीको पूजन गर्ने गरिन्छ। जो व्यक्ति मांस मदिराको व्यवहार गर्दछन् उनकै निम्ति बलि र मांस मदिराद्वारा पूजाको पनि एउटा तान्त्रिक विधान रहेको छ। तर जसले मांस मदिरा आफूले लिँदैन अथवा लिन उचित ठान्दैन उसले कहिल्यै पनि त्यसरी आराधना नगर्नु। त्यसै गरी कहिल्यै पनि भगवानको भक्तिमा लागेको व्यक्तिले ज्ञान मार्गमा लागेको व्यक्तिले त्यो बलिका कर्महरू नगर्नु। प्रणाम आचमन चन्दन कपुर र पान आदि चढाएर पनि देवी प्रसन्न हुनुहुन्छ। देवीको सामुन्य विशेष गरेर काटिएको मस्तक भएको महिषासुर पनि देवीकै लोकमा गएको कारणले गर्दा उसलाई पनि पूजा गर्दा बरु केही फरक पर्दैन। जसले भगवतीद्वारा सायुज्य मुक्ति पायो त्यसैले उसको पनि पूजन गर्न योग्य छ। त्यसै गरी देवीको दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु, त्यसका प्रभावले ठूला ठूला पुण्यहरूको उदय हुनेछ। जसले षडैश्वर्य युक्त भएर चराचर जगत धारण गरिराखेको छ नि बुद्धिमान व्यक्ति एकाग्र भएर देवीको स्तुति गर्नु, हात जोडेर पूर्वोक्त तिनै चरित्रको पाठ गर्नु। यदि कोही एउटै चरित्रको पाठ गर्ने इच्छुक छ भने मध्यम चरित्र नै पढोस्। चण्डी पाठ गरेर देवीलाई आराधना गर्नु प्रथम र उत्तम चरित्र मध्ये एउटाको पाठ नगरे पनि फरक पर्दैन।
तर कुनै पनि चरित्र जुन हामीले चण्डी पाठमा गर्दै गर्दा प्रथम चरित्र मध्यम चरित्र र उत्तर चरित्र हुन्छ त्यो मध्ये एउटा पनि चरित्रको आधा मात्रै पाठ गर्दछ भने त्यसको निषेध रहेको छ आधा चरित्र पाठ गरेर कुनै फल प्राप्त हुँदैन पाठ सकिएपछि साधकले प्रदक्षिणा र नमस्कार गरी अथवा पूजन सकिएपछि ध्यान सकिएपछि उनीसित बारम्बार अपराधको निम्ति क्षमा याचना गरो सप्तशती दुर्गा सप्तशतीका प्रत्येक श्लोक मन्त्र हुनाले तिल घिउ मिसाएको पायसको आहुति दिनु अथवा सप्तशतीमा आएका मन्त्रले चण्डिकाको निम्ति पवित्र हविष्यको हवन गरून् अनि मन्त्र इन्द्रिय रोकी र हात जोरी देवीलाई प्रणाम गरी अन्तःकरणमा मनन गरेर चण्डिका देवीको निकै बेरसम्म चिन्तन गर्दा गर्दै उनैमा तन्मय हुनु यसरी गर्ने आराधनाले देवीको साक्षात् सायुज्य मुक्तिलाई प्राप्त गराइदिन्छ यसरी जसले प्रतिदिन पूजन गर्दछ अथवा देवीका महिमाहरूलाई श्रवण गर्दछ अथवा श्रवण गराउँदछ अथवा पाठहरू गर्दछ पाठहरू श्रवण गराउँदछ भने त्यसले इच्छित भोग भोगेर अन्त्यमा सायुज्य मुक्तिलाई प्राप्त गर्दछ देवीको लोकमा निवास पाउँदछ जसले कहिल्यै पनि पूजा गर्दैन कहिल्यै पनि कथा सुन्दैन कहिल्यै पनि आराधना गर्दैन उसले पुण्यको कुनै एउटा लेसम्म पनि प्राप्त गर्न सक्दैन अतः हे राजन तिमी पनि महेश्वरीको विधिपूर्वक पूजन गर त्यसले तिमीलाई सबै प्रकारका सुखहरूको प्राप्ति हुनेछ ऋषि फेरि भन्दछन् हे राजन नन्दा देवी जुन नन्दबाट उत्पन्न हुनेछन् तिनको भक्तिपूर्वक पूजा र स्तुति गरे ती तिनै लोकको उपासकको अधीनमा पारिदिन्छन् उनको अङ्गको कान्ति सूर्य तिनको अङ्गको कान्ति सुन स्वर्ण यानकी सुनको समान रहेको छ ती सुनकै रङ्गका वस्त्र धारण गर्दछिन् तिनको तेज सुन समान नै रहेको छ ती सुवर्णकै उत्तम गहना धारण गर्दछिन् तिनका चारवटा हातहरूमा कमल अङ्कुश पाश र शङ्ख सुशोभित छन् ती इन्दिरा कमला लक्ष्मी र रुक्माम्बुजासना आदि नामले संसारभर प्रख्यात रहेकी छन् आफ्ना भक्तहरूको कल्याण गर्दछिन् हे निष्पाप नरेश अब तिमी रक्तदन्तिकाको स्वरूपको वर्णन सुन ती सबै प्रकारका भयहरूलाई नाश गर्दछिन् ती रातो रङ्गको वस्त्र धारण गर्दछिन् र शरीरको रङ्ग पनि रातै छ तथा अङ्गका सबै आभूषण पनि रातै रहेका छन् तिनका अस्त्र शस्त्र नेत्र कपाल कारौँ तीखा नङ र दाँत पनि रातो वर्णकै रहेका छन् यसैले तिनी अनार जस्तै राति भएको कारणले गर्दा रक्तदन्तिका कहिन्छन् र डरलाग्दी देखिन्छन् स्त्रीले पति प्रति पतिले स्त्री प्रति अनुराग राखे झै देवी आफ्ना भक्तमाथि आमाले झै दया राख्छिन् उनी पृथ्वी झै विशाल रहेकी छन् तिनका शरीरका अङ्गहरू सुमेरु पर्वत जस्तै सुन्दर रहेका छन् अनि अत्यन्तै पुष्ट रहेका छन् उनका शरीरका अङ्गहरू अत्यन्तै चाक्ला र स्थूल रहेका छन् कठोर भए पनि साह्रै कमनीय छन् र पूर्णानन्दकी समुद्र जस्तै छिन् ती सबै कामना पूर्ण पार्ने देवी आफ्ना भक्तलाई स्तनपान गराउँदछिन् ती आफ्ना चार भुजामा खड्ग पानपात्र मुसल र हल धारण गर्दछिन् तिनै रक्त चामुण्डा वा योगेश्वरी नाम गरेकी देवी भनेर कहिन्छिन् चराचर जगत व्याप्त पार्ने नै देवीको जो भक्तिपूर्वक पूजा गर्दछ त्यो पनि चराचर जगतमा व्याप्त हुन्छ अर्थात् सबै भोग भोगेर सायुज्य प्राप्त गर्दछ जो दिनहुँ देवीको यो शरीरको स्तवन गर्दछ त्यसको ती देवी संरक्षण रूप सेवा गर्दछिन् त्यसै गरी जसरी एउटा पुरुषले आफ्नी स्त्रीको रक्षा गरेको हुन्छ नि पतिव्रता नारीले आफ्नो पतिको परिचर्या गरेकी हुन्छन् साकम्भरी नाम गरेकी देवीको शरीरको कान्ति निलो रहेको छ तिनका नेत्र नील कमल झै रहेका छन् नाभि गहिरो र त्रिवलीद्वारा विभूषित उदर सूक्ष्म रहेको छ उनका दुवै स्तन कठोर र सबैतर्फबाट समान अग्ला बाटुला स्थूर र परस्पर टाँसिएका छन् मातृभावले सबैलाई हेर्दछन् त्यसै गरी उनका मुठीभरि बाँड रहेका छन् ती देवीको निवास स्थान कमल रहेको छ यानकी कमलको आसन बनाएर उनी बस्दछिन् साक समूह र धनुष धारण गर्दछिन् त्यो साक समूह इच्छित रसयुक्त भोग प्यास र मृत्युको भय नष्ट पार्ने तथा फुल पल्लव मूल फलहरूले सम्पन्न रहेको छ तिनै साकम्भरी शताक्षी र दुर्गा कहिन्छन् तिनी सारा प्रकृति जसले सम्पूर्ण मनुष्यहरूको पालन गर्दछिन् त्यसैकी रूप पनि हुन्
ती सोकरै दुष्ट दमन गर्ने र विपत्ति शान्त पार्ने काम गर्दछिन्। उमा गौरी सती चण्डी कालिका र पार्वती पनि तिनकै रूप रहेका छन्। जो व्यक्ति साकम्बरी देवीको स्तुति ध्यान जप पूजा गर्दछन् तिनीहरू शीघ्र अमृत रूप अक्षय फलका भागी हुन्छन्। भीमा देवीको वर्ण निलो रहेको छ तिनका दारा दाँत टल्किरहन्छन्। तिनका ठुला ठुला आँखा र रूप स्त्रीको रहेको छ। शरीर अत्यन्तै सुन्दर रहेको छ तिनका बाहुमा चन्द्रहास डमरू काटिएको शिर र पानपात्र रहेका छन्। तिनै एक बिरा कालराति र कामदा नाम गरेकी देवी भनेर कहिन्छिन्। भ्रामरी देवीको कान्ति विचित्र रहेको छ ती आफ्नो तेजो मण्डलले दुर्धर्ष देखिन्छिन्। तिनको अङ्गराग पनि अनेक रङ्गको छ र ती चित्र विचित्र आभूषणहरूले विभूषित रहेकी छिन्। चित्त भ्रमर पाणी र महामारी आदि नामले उनको गुणगान गरिन्छ। हे राजन, यसरी चण्डी गया देवीका यी मूर्तिहरू कहिएका छन्। इनको कीर्तन गर्नाले, ध्यान गर्नाले, सम्झनाले मात्रै पनि कामधेनुले जसरी सम्पूर्ण प्रकारका इच्छा गरेका वस्तु दिन्छन्, त्यसै गरी यी देवीले पनि सम्पूर्ण कामनाहरू परिपूर्ण पारिदिन्छन्। जो मैले अहिले तिमीलाई सुनाए यो तिमीले अरू कसैलाई पनि नभन्नु। आव अत्यन्तै सुन्दर देवीको भक्तलाई मात्र यो ज्ञान प्रदान गर्नु। जसले देवीप्रतिको भक्ति भएको प्रभावले गर्दा यो ज्ञानलाई प्राप्त गर्ने अवसर प्राप्त गर्दछन् तिनीहरू मुक्त भए भनेर जान्नु। दिव्य मूर्तिहरूको यो आख्यान इच्छित फलदाता छ। जे चाह्यो त्यो प्रदान गर्नेवाला छ। अब तिमी निरन्तर देवीको आराधनामा लागिरहो। सप्तसती मन्त्रको पाठ मात्रले, श्रवण मात्रले मनुष्य सात जन्ममा गरिएका ब्रह्म हत्या जस्ता घोर पापबाट पनि मुक्त हुन्छ। नवरात्रमा गरेको देवीको पूजाले, देवीको आराधनाले अनि देवीको कथा श्रवणले, देवीको मन्त्र श्रवणले मनुष्य कसरी पवित्र हुन्छ। जसरी उभित्र भएका सम्पूर्ण मैलहरू अग्निले भस्म पार्दछन्, सुनलाई जुन अग्निले सुन्दर बनाउँदछ, चमक बनाउँदछ, पवित्र बनाउँदछ, त्यसरी नै चण्डीका पाठहरूले, देवीका महिमाहरूले मनुष्यका अन्तरमा रहेका सम्पूर्ण पापहरूलाई पखालेर अत्यन्तै निर्मल बनाइदिन्छ। यो मैले प्रयत्न गरेर देवीको गोपनीय भन्दा पनि अत्यन्त गोपनीय ध्यानको वर्णन गरेँ। यो सबै प्रकारका इच्छित फलदाता रहेको छ। उनै देवीको प्रसादले तिमी सर्वमान्य हुनेछौ। देवी सर्वरूपमयी छन् र सम्पूर्ण देव जगत देवीमय छ। अतः म ती विश्वरूपा देवीलाई बारम्बार नमस्कार गर्दछु। अब अन्तमा ऋषि र देवता, त्यसै गरी ती मुनि, त्यसै गरी ती राजा, सम्पूर्ण भक्तहरू मिलेर ती महाकाली, महालक्ष्मी, महासरस्वती, स्वरूपिणी, पराम्बा भगवती, दुर्गा देवीको देवीस्तो सूक्तद्वारा आराधना गर्न लागे, प्रार्थना गर्न लागे। ती देवीलाई नमस्कार छ, ती महादेवी शिवालाई नमस्कार छ। प्रकृति र भद्रा नाम भएकी ती देवीलाई नमस्कार छ। हामीहरू नियमपूर्वक जगदम्बालाई प्रणाम गर्दछौँ। रौद्रा रूप भएकी ती देवीलाई नमस्कार। नित्या गौरी र धात्रीलाई पनि बारम्बार नमस्कार रहेको छ। ज्योत्स्नामय चन्द्र रूपिणी एवं सुखस्वरूपा देवीलाई कोटि कोटि नमस्कार रहेको छ। आफ्ना शरणमा परेकाहरूको कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई नमस्कार रहेको छ। राक्षसहरूकी लक्ष्मी, निरित नैरित राजाहरूकी लक्ष्मी सर्वाणी, त्यसै गरी ती जगदम्बा जो रहेकी छन् सबैका एकाकार रूप भएकी तिनलाई कोटि कोटि नमस्कार छ। दुर्गा दुर्गा पारा सारा सर्वकारिणी ख्याति कृष्णा र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्तै सौम्य, अत्यन्तै सुन्दर तथा अत्यन्तै रौद्र यानकी विकराल देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार रहेको छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार नमस्कार रहेको छ। जुन देवी सबै प्राणीहरूमा विष्णु माया नामले कहिन्छिन् उनलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीमा चेतना कहिन्छिन्, जसका कारणले मनुष्य जीवित रहन्छन्, त्यस्ती देवीलाई नमस्कार रहेको छ। जो देवी सबै प्राणीहरूमा बुद्धि रूपले स्थित छन् उनलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी प्राणीहरूमा निद्रा रूपले स्थित छन् उनलाई पनि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित छन्, भोगका रूपले स्थित छन् उनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित रहेकी छन् उनलाई नमस्कार छ, बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा
शक्ति रूपले स्थित छन् उनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा तृष्णा यानकी तीर्खाका रूपले विराजमान भएकी छन् तिनलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा क्षमाका रूपले विद्यमान छिन् उनलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा जाति रूपले स्थित छन् तिनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा लज्जाका रूपले विराजमान छिन् उनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान छिन् तिनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित छन् उनलाई नमस्कार छ। जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान रहेकी छन् तिनलाई कोटि प्रणाम रहेको छ। जो देवी सबै प्राणीहरूमा लक्ष्मी रूपले स्थित रहेकी छन् उनलाई बारम्बार प्रणाम गर्दछौँ। जो देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन् तिनलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान छिन् उनलाई बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा दयाको जुन अवतार लिएर दयाका रूपले स्थित छन् तिनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित छन् उनलाई नमस्कार छ। जो देवी सबै प्राणीमा माता रूपले स्थित छन् उनलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा भ्रान्ति रूपले विद्यमान छिन् उनलाई नमस्कार छ। जुन जीवका इन्द्रिय वर्ग कि अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित रहेकी छन् उनलाई नमस्कार छ। कोटि कोटि नमस्कार छ। पूर्व कालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि आफूले चाहेका कुराहरू पूर्ण भएपछि देवगणहरूले जुन देवीको स्तुति गरेर देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याण भूता ईश्वरी आफ्ना भक्तहरूको सदा कल्याण मङ्गल गरून् र सारा विपत्तिहरूलाई नाश गरून्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका सम्पूर्ण दुःखको सागरमा परेका सबै देवताहरू सबै मनुष्यहरू जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ ती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गाले मेरा परिवारको मेरो राज्यको यो सम्पूर्ण संसारको अत्यन्तै सुन्दर ढङ्गले सुरक्षा गरून्। सम्पूर्ण विपत्तिहरू नाश गरिदिउन्। ती जगदम्बा जो सारा जगतकी आमा रहेकी छन् ती हाम्री पनि आमा बनेर हाम्रा सम्पूर्ण सङ्कटहरूलाई निवारण गरून्। ओम देवी प्रपन्नार्ती हरे प्रसिद प्रसिद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। अवस्थ दर्शक महानुभावहरू, यससँगै नवदुर्गा विशेष कथा प्रवचनको नवौँ भागको पनि यहाँ समापन हुन गइराखेको छ। दर्शक महानुभावहरू, विशेष गरेर नौ दिनसम्मका देवीका कथाहरूलाई हामी यहीँ विश्राम गर्न गइराखेका छौँ अथवा यहीँ समापन गर्न गइराखेका छौँ। अर्को वर्षको नवरात्रमा यस्तै कथाहरू लिएर फेरि उपस्थित हुने नै छौँ। भोलिका दिनमा हाम्रो विजयादशमी रूपी पावन पर्वको आगमन भएको छ। त्यसको हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। भोलि बिहानमा देवीको विसर्जन सँगसँगै अपराजिता देवीको महिमालाई हामीले श्रवण गराउनेछौँ, जुन देवीकै महिमा हो हुनलाई ती श्रृङ्खलाहरूको पनि तयारी गर्नुहोला। विजयादशमीको भव्य तयारी गर्नुहोला। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपाले हामीमा शक्तिको उदय होस्, हामीमा धनको उदय होस्, हामीमा विद्याको उदय होस्। महाकाली महालक्ष्मी महासरस्वतीको परम कृपा हजुर हामीमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।